नमस्कार एकता शांति र संस्कारको शम्भा कालिका एचडीमा तपाईलाई स्वागत छ म वन्दना देवकोटा कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरुबाट कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिंग योर फ्यूचर वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली Yes, Yamaha. नेपाल को अति लोकप्रिय मोटरसाइकल हीरो सुपर स्प्लेंडर पॉन्ड्स ब्राइट ब्यूटी एमाले को बहिष्कार का 20 राष्ट्रीय सभा बैठक बाट 3 वटा विधेयक पारित आउँदो बैठक असार 20 गते बस्दै सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट बाँड्नु परेमा गृहमन्त्री खाँडको जोड बैंकिङ प्रणाली मार्फत नगर्दा दुरुपयोग हुने जिकिर भारतका प्रधानमन्त्री मोदी र रुसका राष्ट्रपति पुटिन बीच टेलिफोन संवाद वार्ताबाट समस्या समाधान गर्न मोदीको आग्रह र राष्ट्रिय क्रिकेट टोलीले शुक्रबार क्यानाडाको ओन्टारियोसँग अभ्यास खेल खेल्दै कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदको बहिष्कारका बीच राष्ट्रिय सभा बैठकबाट आउँदो वर्षको बजेटसँग सम्बन्धित 3 विधेयक पारित भएको छ राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले पेश गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको हो यस्तै मन्त्री खापुङले नै पेश गर्नुभएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित गर्नुभएको छ बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमार यादवले पेश गर्नुभएको रेलवे विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको छ राष्ट्रिय सभाको आउँदो बैठक असार 20 गते सोमबार दिउँसो 1 लागि बोलाइएको छ गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा भत्तालाई बैंकिङ प्रणाली मार्फत नै वितरण गर्नुपर्ने बताउनु भएको छ शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सामाजिक सुरक्षा ऐन 2075 संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले बैंकिङ प्रणाली मार्फत नगर्दा भत्ता दिबापत सरकारले नभई व्यक्तिले जस लिने गरी दुरुपयोग हुने उहाँले बताउनु भएको छ मन्त्री खाँडले 753 पालिकामध्ये 52 पालिकामा बैंक पुगेको र बाँकी एउटा पालिकामा पनि यही असार मसान्तसम्म पुग्ने जानकारी दिनुभएको छ बैठकमा बोल्दै नेकपा एमालेकी सांसद बिमला विकले कुमारी आमाहरूलाई पनि एकल महिलाको रूपमा लिई सामाजिक सुरक्षा भत्ता दिनुपर्ने बताउनु भएको छ उहाँले कुमारी आमाहरू सामान्य महिलाको जस्तो जीवनमा फर्किन कठिन हुने भन्दै उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता दिनुपर्नेमा उहाँले जोड दिनुभएको छ
नेपाल राष्ट्र बैंकका गभर्नर दिपेन्द्र बहादुर छेत्रीले नेपालको अर्थतन्त्रमा तत्काल श्रीलङ्काको जस्तो परिस्थिति नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपालको वर्तमान आर्थिक व्यवस्था विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर छेत्रीले यस्तो बताउनु भएको हो। श्रीलङ्काको जस्तो राजनैतिक अधिकार समिति व्यक्तिलाई दियो भने कुनै समय हुन सक्ने सम्भावना पनि कायम रहेको उहाँले बताउनु भएको छ। श्रीलङ्कामा एउटै परिवारबाट राष्ट्रपति प्रधानमन्त्री र अर्थमन्त्री बनेर जथाभावी करका दरहरू चलाएकाले अहिलेको स्थिति आएको उहाँको भनाइ छ। पूर्व गभर्नर छेत्रीले नेपालले भर्खरै पालिका चुनाव सम्पन्न गरेको र अब प्रदेशको चुनाव गर्ने तयारीमा रहेकाले श्रीलङ्कासँग जोड्न नहुने बताउनु भएको छ। संचारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी शुक्रबार निर्वाचन आयोगमा दर्ता भएको छ। पार्टीको छोटकरी नाम राष्ट्रपा रहेको छ। यस्तै पार्टीले चुनाव चिन्ह गोलाकारभित्रको घन्टी भएको छ। चुनाव आयोगबाट दल दर्ताको प्रमाणपत्र लिएपछि लामिछानेले दल दर्ता भएको र पार्टीको संगठन विस्तारमा केन्द्रित हुने बताउनु भएको छ। नेपालको संविधानसहित प्रचलित कानुन अनुसार आफूहरूको पार्टीलाई आयोगले मान्यता दिएको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद बृन्दा पाण्डेले महिलामाथि हुने जघन्य अपराधका घटना हुन नदिने गरी आवश्यक विधि र प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसद पाण्डेले सिटिभिटीको भर परेर अहिले देखिएको महिला हिंसाको घटना नियन्त्रण गर्न नसकिने उल्लेख गर्दै सो व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। भारतीय जङ्गलमा न्युरो टिप्न गएका बेला गोली लाग्दा एकजना नेपालीको ज्यान गएको छ। बर्दियासँग जोडिएको भारतीय सिमाना मोर्तिहाको जङ्गलमा न्युरो टिप्न गएका गोलरिया नगरपालिका तिनका 54 वर्षीय हेमराज गोडियामाथि गोली प्रहार हुँदा ज्यान गएको प्रहरीले जनाएको छ। बिहिबार गोली लागेपछि भाग्दै घर नजिक आइपुगेका घाइते गोडिया केही बेरपछि बेहोस हुनुभएको थियो। होसमा आएपछि फोन गरी आफन्तलाई खबर गरी आफन्तले उपचारका लागि गोलरिया अस्पतालमा लग्नु भएको थियो। उपचारकै क्रममा उहाँको शुक्रबार ज्यान गएको हो। भारतको वन रक्षकको गोली हानेको हुन सक्ने अनुमान गरिए पनि पुष्टि भएको छैन। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा हैजाको संक्रमण फैलिएसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले बजार अनुगमन तीव्र पारेको छ। प्रशोधित पिउने पानी, होटल रेस्टुरेन्ट, क्यान्टिन तथा स्ट्रिट फुड निरीक्षण अनुगमन तीव्र तुल्याएको विभागले जनाएको छ। अनुगमनका लागि दैनिक 2 वटा टोली परिचालित हुने गरी पनि विभागले जनाएको छ। असार 12-17 गतेसम्ममा विभाग तथा विभागको समन्वयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रहरी तथा पत्रकारिता सहितको अनुगमन टोलीले 29 वटा प्रशोधित पिउने पानी उद्योग र 22 वटा होटल रेस्टुरेन्ट तथा स्ट्रिट फुडको अनुगमन गरेको विभागले जनाएको छ। यस क्रममा पानीका 30 स्थान र सलादका 3 थान नमुना सङ्कलन गर्नुका साथै 33 थान पुराना जार र म्याद सकिएको खाद्य पदार्थ नष्ट गरी कारवाही गरिएको विभागले जानकारी दिएको छ। त्यस्तै देशभर पछिल्लो समय 2,814 जनाको कोरोना परीक्षण गर्दा 50 जनामा सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18 जना कोरोना मुक्त भएका छन्। यो समयमा संक्रमणबाट मृत्यु हुनेको संख्या 0 रहेको छ। हाल देशभर 257 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख रहेको छ। 11,952 जनाको संक्रमणबाट मृत्यु भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एनजीटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफबॉय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। Yes, Yamaha.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेंडर पॉन्ड्स ब्राइट ब्यूटी। एमालेको बहिष्कारका बीच राष्ट्रिय सभा बैठकबाट तीनवटा विधेयक पारित। आउँदो वैशाख असार 20 गते सोमबार बस्दै सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट बाँड्नुपर्ने गृहमन्त्री खाँडको भनाई। बैंकिङ प्रणाली मार्फत नगर्दा दुरुपयोग हुने जिकिर। भारतका प्रधानमन्त्री मोदी र रुसका राष्ट्रपति पुटिन बीच टेलिफोन संवाद। वार्ताबाट समस्या समाधान गर्न मोदीको आग्रह। र राष्ट्रिय क्रिकेट टोलीले शुक्रबार क्यानाडाको ओन्टारियोसँग अभ्यास खेल खेल्दै। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। शेयर बजार शुक्रबार झन्डै 9 अङ्कले घटेको छ। कारोबार हुने अन्तिम दिन शुक्रबार शेयर बजार परिसूचक नेप्सी 8.87 अङ्कले घटेर 2028.77 बिन्दुमा झरेको छ। शुक्रबार 221 कम्पनीको 36,63,000 किता सेयर 1,45,93,00,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 5,57,00,000 रुपियाँको सेयर किनबेच भएको छ। शुक्रबार स्ट्यान्ड चार्टर बैङ्क र युनाइटेड इन्सुरेन्स कम्पनीको सेयर 4%भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि आदि खोला लघुवित्त वित्तीय संस्था र सिवाइसी लघुवित्त वित्तीय संस्थाको सेयर 10% बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनका बीच शुक्रबार टेलिफोनमा कुराकानी भएको छ। रुस युक्रेन युद्धका बारेमा नै उहाँहरूको कुराकानी केन्द्रित रहेको दुवैतर्फका अधिकारीहरूले बताएका छन्। कुराकानीका क्रममा भारतीय प्रधानमन्त्री मोदीले वार्ता मार्फत नै युक्रेनसँगको विवाद अन्त्य गर्न पुटिनलाई आग्रह समेत गर्नुभएको थियो। उहाँले वार्ताको माध्यमबाट नै समस्याको समाधान गर्नुपर्ने सुझाव आफूहरूले सुरुदेखि नै राख्दै आएको र अहिले पनि त्यही अडानमा रहेको स्पष्ट पार्नुभएको थियो। दुई नेताका बीचमा विगतमा भएका अन्य सहमति र सम्झौताहरूको कार्यान्वयनका बारेमा पनि छलफल भएको छ। गत वर्ष सन् 2021 डिसेम्बरमा पुटिनको भारत भ्रमणका क्रममा भारतका सम्झौता र सहमतिको कार्यान्वयनको अवस्थाका बारेमा पनि उहाँहरूले समीक्षा गर्नुभएको थियो। विशेष गरेर द्विपक्षीय समन्वय, व्यापार, कृषि सामग्री आदान प्रदान लगायतका विषयमा पनि उहाँहरूले कुराकानी गर्नुभएको अधिकारीहरूले जनाएका छन्। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले शुक्रबार क्यानाडाको स्थानीय क्लबसँग अभ्यास खेल खेल्दैछ। घरेलु टोलीसँगको एक दिवसीय अभ्यासका लागि क्यानाडामा रहेको नेपाली शुक्रबार स्थानीय क्लब ओन्टारियो विरुद्ध खेल्न लागेको हो। खेल नेपाली समयअनुसार राति 8:45 सुरु हुनेछ। ओन्टारियोमा नेपालका पूर्व राष्ट्रिय क्रिकेटर नरेश बुडाएरको कप्तानीमा मैदान उत्रिनेछ। यसपछि नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग दुई खेलको एक दिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एक दिवसीय July 4 र दोस्रो एक दिवसीय July 5 हुनेछ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचार को साथ मा टेस्टी FE 500 D बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अंतरराष्ट्रीय स्तर को उपचार द्वारा संतान प्राप्ति संभव छ यसैले बारम्बार लाइफ बॉय वायरस फाइटर यसले वायरस सँग लड्छ र तपाईलाई सुरक्षा गर्छ संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली Yes, Yamaha. नेपाल को अति लोकप्रिय मोटरसाइकल हीरो सुपर स्प्लेंडर पॉन्ड्स ब्राइट ब्यूटी एमालेको बहिष्कार का बीच राष्ट्रीय सभा बैठक बाट तीनवटा विधेयक पारित आउँदो बैठक असार 20 गते बस्दै सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट बाँड्नु परेमा गृह मन्त्री खाँडको जोड बैंकिङ प्रणाली मार्फत नगर्दा दुरुपयोग हुने जिकिर भारतका प्रधानमन्त्री मोदी र रुसका राष्ट्रपति पुटिन बीच टेलिफोन संवाद वार्ताबाट समस्या समाधान गर्न मोदीको आग्रह र राष्ट्रिय क्रिकेट टोलीले शुक्रबार क्यानाडाको ओन्टारियोसँग अभ्यास खेल खेल्दै एकता शान्ति र संस्कारको शब्दवाह कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै हृदय गर्नुहोला कालिका एसडी वन्दना देवकोटा बिदा हुन्छु नमस्कार